नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार प्रधानमन्त्रीमा नियुक्त हुँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यक्ष ओलीलाई आइतबार प्रधानमन्त्रीमा नियुक्त गराएर पद तथा गोपनीयताको शपथ ग्रहण गराउनेछन्। ओली प्रधानमन्त्रीमा नियुक्त भएसँगै 21 सदस्यीय मन्त्री परिषद विस्तारको प्रक्रिया अघि बढ्नेछ। काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार काङ्ग्रेसले 9 र एमाले 8 मन्त्रालय पाउने गरी मन्त्रालय बाँडफाँट भएको छ। काङ्ग्रेस र एमाले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न आह्वान गर्दा बाँकी 4 मन्त्रालय सरकारमा सहभागी अन्य दलहरूलाई भाग लगाउने दलहरूबीच छलफल भएको छ। अध्यक्ष ओलीको शपथ ग्रहणसँगै काङ्ग्रेस र एमालेबाट एक एकजनालाई उपप्रधान सहित एक मन्त्रालय दिएर सरकारमा सहभागी गराउने चर्चा छ। एमालेबाट अध्यक्ष ओली प्रधानमन्त्री भएपछि अर्थ र संचारमा एमाले दावी गरिसकेको छ। सम्भवतः एमालेबाट विष्णु पौडेलको नेतृत्वमा उपप्रधान सहित अर्थ मन्त्रालयको जिम्मेवारी दिएर सरकारमा सहभागी हुने चर्चा छ। यता काङ्ग्रेसबाट भने प्रकाशमान सिंहको नेतृत्वमा सरकारमा जाने काङ्ग्रेस नेताहरूको भनाइ छ। सबै 21 मन्त्रालय हामीले भागभण्डा गरेर लियौँ भने अरू पार्टीहरू आउने पार्टीहरूलाई हामीले कहाँनिर समावेश गर्ने भन्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि अहिले सबै मन्त्रालयहरूमा काङ्ग्रेस र एमालेका मात्रै मन्त्रीहरू जाँदैनन्। त्यसले गर्दा केही मन्त्रालयहरू खाली राखिन्छन्। मैले थाहा पाएअनुसार 4 मन्त्रालय खाली राखेर अरू 9-8 काङ्ग्रेस र 8 एमाले शुद्ध गरी 17 गरेर 4 मन्त्रालय खाली राख्ने भन्ने कुरा भएको छ। विशेष गरी प्रकाशमान सिंहको नेतृत्वमा उपप्रधानमन्त्री सहित जाने भन्ने एक किसिमको समझदारी मैले पनि सुनेको छु। एमाले अध्यक्ष ओली आफू नेतृत्वको क्याबिनेट चुस्त दुरुस्त र जनतामाझ डेलिभरी दिन सक्ने खालको बनाउने तयारीमा छन्। यसका लागि ओलीले सबै क्षेत्र, भूगोल, जात, समुदायको प्रतिनिधित्व गर्ने गरी सक्षम र योग्य व्यक्तिलाई सरकारमा सहभागी गराउन खोज्दैछन्। एमालेबाट छविलाल विश्वकर्मा, योगेश भट्टराई, सूर्य ढकाल लगायतका नाम चर्चामा छन्। यता काङ्ग्रेसबाट भने मन्त्री बन्नेहरूको देउबा निवास बुढानीला कण्ठमा लाभ लस्कर नै छ। काङ्ग्रेसबाट सबै मन्त्रीको आकाङ्क्षी देखिँदा देउबा, शेखर, ससाङ सबै गुटका नेतालाई स्पेस दिनुपर्ने हुँदा काङ्ग्रेसभित्र मन्त्रालय भागभण्डाको विषय चोटिलो बनेको छ। काङ्ग्रेसभित्र रमेश लेख, कृष्ण सेटौला, किशोर सिंह राठौर, विमलेन्द्र निधि, जीवन परियार, तेजुलाल चौधरी, प्रतिमा गौतम लगायतका दर्जनौ नेताहरूको नाम चर्चामा छ। काङ्ग्रेसले गृह र परराष्ट्र दावी गरिसकेको छ भने परराष्ट्रमा देउबा पत्नी आरजु राणालाई दिने चर्चा छ। हाम्रो पार्टीका आदरणीय अध्यक्षले यो दुवै दलका बिचमा छलफल गरेर विमर्श गरेर त्यसपछि बल्ल चाहिँ तपाईँको मन्त्रालयहरूको विभागीय जिम्मेवारीहरूको टुङ्गो लाग्ने कुरा भयो, अरू दलहरूका लागि पनि चाहिँ टुङ्गो लगाउनु पर्ने भयो, त्यसपछि बल्ल अनि अगाडि बढ्छ। यो बाहिर चर्चामा आए जस्तै सबै विषय टुङ्गिएको भइहालेको, अमुक अमुक व्यक्ति विशेषको कुरा आएको, त्यो खालको स्थिति छैन। यता नेकपा एमालेको स्वास्थ्य विभागले स्वास्थ्य मन्त्रालय आफ्नो पार्टीले पाउनुपर्ने दावी गर्दै आएको छ। काङ्ग्रेस र एमाले बीच पटक पटक गरेर भन्दा पनि सबै मन्त्रीहरूलाई एकै चरणमा नियुक्त गराउने छलफल भएको छ। एमाले अध्यक्ष ओली काङ्ग्रेसबाट समेत भरपर्दो योग्य र नतिजा दिन सक्ने मन्त्रीलाई नियुक्त गराउन चाहन्छन्। नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री नियुक्त हुन लागेका ओलीलाई अन्य ससाना दलहरूले समेत समर्थन जनाएका छन्। ओलीले दोस्रो पटक 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गर्ने मौका पाउँदैछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।